सत्ता पक्षको मुख्य दल र प्रतिपक्षको बीचमा संवाद हुनु राम्रो कुरा हो र त्यो संवादले आजको सङ्कटको समाधान गर्छ कि गर्दैन भन्ने कुराको कुनै सुनिश्चितता भएको छैन। त्यसमा सत्ता पक्षका खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रश्नपुष्टि हुनुपर्छ, चेकमा के लेखिनु पर्छ, ब्ल्याक एन्ड व्हाइटको कुरा हुनुपर्छ। र म के भन्न चाहन्छु भने अहिले पार्टीका सङ्कट, पार्टीभित्र अनि गुटका सङ्कट ल्याएर पार्टीमा थोपर्ने, पार्टीको सङ्कट ल्याएर गठबन्धनमा थोपर्ने, अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चाहिँ नि यो घोरानीतिको एउटा नेपाललाई घोरानीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ, यो राष्ट्रिय सङ्कट खडा गरेको छ, यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो। यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ, मुलुकको अन्तर्राष्ट्रिय छवि अत्यन्तै कमजोर भएको छ र यसको सम्पूर्ण जवाफदेही त अहिलेको गठबन्धनले लिनुपर्छ, प्रधानमन्त्रीजीले लिनुपर्छ। र हामी भनेका छौँ कि फेरि पनि हामीसँग संवाद गर्ने हो भने ब्ल्याक एन्ड व्हाइटमा गयो, यो ब्ल्याङ्क चेक मागेर नेकपा एमाले दिँदैन। अहिले एमाले त विपक्षी हो नि, विपक्षीलाई त यो दायित्व छैन नि, एमसिसी पास गर्ने अथवा सत्तापक्षबाट पेस गरेका कुनै पनि बिल पास गर्ने दायित्व संसदीय व्यवस्थामा सत्तापक्षको हुन्छ। विपक्षीसँग अहिले किन सोध्नुहुन्छ, अहिले त्यो कहाँ गठबन्धन भत्किन्छ भत्किँदैन भनेर हामी हेरेका पनि छैनौँ। गठबन्धन भत्काउन हामीले कुनै धुप हालेका छैनौँ, गणेशलाई पूजा गर्न गएका छैनौँ। भत्के पनि उहाँहरूको कारणले भत्किन्छ, नभत्के पनि उहाँहरूको कारणले नभत्किने हो। यो भत्किनु चाहिँ मुलुकको निकासको निम्ति अनिवार्य छ। गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनिर्णयको बन्दी भएको छ, त्यस कारण यो छिटो भत्किनुपर्छ।